सम्म 12 महिने त्यसले दुधे बालिकालाई बालिकाको भविष्यमाथि खेलबाड गरेर एउटा चाहिँ सक्षम योग्य युएस आर्मीको चाहिँ एउटा जिम्मेवार होइन राष्ट्र सेवक भएको एउटा व्यक्तिले यस्तो खालको आफ्नै परिवारमाथि साङ्गीतिक त्यसले हमला गर्नाले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि कहाँ पुग्यो त्यो एउटा अहम प्रश्न पनि हो। यो चाहिँ जघन्य अपराधी पनि हो, उसलाई त ओन द स्पट डेथ पेनाल्टी सुटेड डाउन गर्नुपर्ने अवस्था हो कि झुन्डाएर फाँसी दिनुपर्ने अवस्था हो। उनीहरूले चाहिँ के भन्दा नेपाल प्रहरीको तुलनामा अमेरिकी प्रहरी अनुसन्धानको सेक्टरमा चाहिँ फितलो र चाहिँ असफल भएको चाहिँ मलाई लाग्यो। किन भन्दा त्यत्रो चाहिँ वेल डेमोक्रेटिक अत्यन्तै अकुपाई एउटा भनौँ साधन सम्पन्न विकसित राष्ट्रको रूपमा रहेको एउटा चाहिँ अमेरिकन प्रहरीले एउटा चाहिँ लासको मिसिङलाई अथवा लास चाहिँ कहाँ छ कसरी मारियो काटियो गाडियो भनेर यत्रो महिना महिनासम्म लाएर अहिले आएर चाहिँ छिमेकीमा चाहिँ एउटा कुखुराको मासुसँग मिसाएर होइन ममताको चाहिँ मासु काटेर टुक्रा टुक्रा पारेर चाहिँ मिसाएर चाहिँ एउटा चाहिँ प्लास्टिकको पोको पारेमा पारेर भेटियो भन्ने कुराहरू त्यहाँ देखिया छ। घटनास्थल त्यहाँको मिडियाले भनेको छ, हामीले पाएको कुरै नै हुन्। तथापि चाहिँ के त भन्दाखेरि घटनालाई यस्ता कुरामा नोट कम्प्रोमाइज एटलर यो भने सिरियस कुरा हो। आज जसको चेलीबेटीमाथि पनि घट्न सक्छ। त्यसैले अहिले ममता मनो काफले लाई चाहिँ मारेको भन्ने पुष्टि चाहिँ अमेरिकी प्रहरीले गरेको छ। तर अनुसन्धानलाई यति विलम्ब गरेर यो खालको चाहिँ नतिजा आउनु चाहिँ अमेरिकी चाहिँ सरकार र त्यहाँको सुरक्षा व्यवस्था र अनुसन्धान र इन्भेस्टिगेसन पार्टको चाहिँ फितलोपनको यो पराकाष्ठा पक्कै हो भन्ने कुरामा हामीले स्थलगत अथवा घटनास्थल जाहेरी प्रकृति बुझे जानेका साक्षी अदालतको अवस्था अदालतले दिएको चाहिँ आदेश प्रहरीले चाहिँ प्रस्तुत गरेका विगतका चाहिँ यावत कुरा घटनालाई हेर्दाखेरि भनौँ यो घटनामा चाहिँ के भन्दाखेरि अमेरिकी प्रहरी चुकेकोले चाहिँ के भन्दा नट ओन्ली चाहिँ के भन्दाखेरि ममता काफले आफ्नो श्रीमतीमाथि उसले चाहिँ आज त बच्चीमाथि घात गर्यो माइतीमाथि घात गर्यो सारा समाजमाथि घात गर्यो नेपाली समाजलाई बेइज्जत गर्यो भने यस्तो चाहिँ अपराध यस्तो भनौँ के भन्दाखेरि अवर्णनीय अतुलनीय अक्षम्य अपराध गरेर अहिले चाहिँ नेपाल तपाईँले भन्नु भने अमेरिकी प्रहरीको चाहिँ के भन्दा हो अमेरिका चाहिँ डेमोक्रेटिक वर्ल्ड डेमोक्रेटिक हो फादर अफ द डेमोक्रेटिक रूपमा अमेरिकाले लिन्छ होइन। तथापि चाहिँ त्यहाँ जो अमेरिका समृद्ध होला विकासशील होला अमेरिकी विस्तारवादले विश्वमा लिड गर्ने क्षमता होला हतियार उत्पादन गरेर बेचेर पैसा कमाउने भनौँ ऊ होला तर तथापि अनुसन्धानको पार्टमा अहिलेको चाहिँ ममता काफ्लेको घटनाको परिस्थितिलाई हामीले यति महिनादेखि विवेचना अनुसन्धान गरेर त्यहाँको मान्छे अनुसन्धान अधिकारी समेतका छिमेकीलाई बुझ्ने जान्ने साथी समेतका व्यक्तिहरूसम्म हामीले विश्लेषण गरेर अमेरिकी प्रहरी यो चाहिँ इन्भेस्टिगेसन वे अफ इन्भेस्टिगेसनमा जाउँ भनेर पनि तपाईँहरूकै मिडियाबाट मलाई यहाँ नेपालमै बसेर पनि ध्यान आकर्षण गरेकै हो। अब चाहिँ मान्छेले आक्रोशमा चाहिँ धनगढीमा चाहिँ रहेको चाहिँ के भन्दा नरेश भट्टका चाहिँ आफन्तहरूले चाहिँ लखेटेर भगाएको अवस्था हो। यो त आक्रोशित दुध्दैन अन्तर्गत गर्नु त राम्रो पक्ष होइन। तथापि चाहिँ के त भन्दा नेपाल प्रहरीले विश्वकै तुलनामा चाहिँ अनुसन्धानको पक्षमा शान्ति सुरक्षा पक्षमा लो नेपाली प्रहरीलाई सक्षम तरिकाले सर्वाधिकार सम्पन्न बनाओस्। एउटा सिगो पनि तपाईँको चाहिँ के भन्दाखेरि एयरपोर्टबाट छिर्दैन एक बोरा चाहिँ तपाईँको चाहिँ चिनी मल भनौँ त्यो तस्करी भएर खुला सिमानाबाट छिर्न सक्दैन। तथापि यहाँ त सेटिङ हुन्छ अब तपाईँको मन्त्रीदेखि देखेर माथिसम्म सेटिङ भएर तस्करी गर्ने त्यसको राजस्व समेतलाई घाटा पुऱ्याउने। हामीसँग यति बेला ममता काफ्लेको पछिल्लो अपडेटहरूको विषयमा पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्नको निम्ति पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। सर स्वागत छ, धन्यवाद। जय जननी जय माता दी। अब लामो समयदेखि अमेरिकामै भए पनि भावनाले नजिक भए कि हाम्रो चेली ममता काफ्लेको खोजीको निम्ति तपाईँले पनि लामो समयदेखि आवाज उठाइराख्नु भएको छ, हामीले निरन्तर रूपले हेरिरहेका छौँ। जसरी अहिले उनको श्रीमान नरेश भट्टबाट जुन किसिमको कदमहरू भइरहेको छ, सङ्कलन भएका प्रमाणहरू विरुद्ध मुद्दा हाल्ने, अब सबै कुराहरू क्यान्सल गरिदिनुपर्छ भेटिएका प्रमाणहरू भन्ने किसिमको आवाजहरू उठाउने, यो समग्र घटनाले के देखाइरहेको छ? तपाईँ लामो समयसम्म प्रहरी सङ्गठनमा रहेर काम गरिसक्नु भएको भएर जसरी अहिले नरेश भट्टको हरकतहरू अगाडि बढिराखेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यस अलिकति स्पष्ट बनाइदिनु पऱ्यो हजुरले। मूलत यो लथालुङ्ग देशको भत्ताभुङ्ग चाला होइन, जहाँ जोगी जाला उहीँ भाती खाला जस्तो परिस्थिति जन्मिया छ हेर्नुहोस्। यसमा यो बारेमा हामीले चाहिँ के भन्दाखेरि विगत चाहिँ लामो समयदेखि एउटा नेपाली चेली होइन जुन वन्दनीय आदरणीय चेलीले आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि होइन देशमा अमेरिका जस्तो देशमा गएर चाहिँ एउटा भनौँ उच्च शिक्षा लिएर डक्टर गरेर नर्सिङ काम गरेको अचानक चाहिँ ममता काफ्लेको चाहिँ अल अफ सर्टेन चाहिँ मिसिङ भएका कुराहरूलाई अन्तर्राष्ट्रिय समाजमा मात्र एउटा नेपाली समाजमा व्याप्त रूपमा यसले चर्चा पायो। यसै सन्दर्भमा हामीले विभिन्न त्यहाँको घटनास्थल अमेरिकी प्रहरीले गरेको अनुसन्धान होइन त्यहाँको चाहिँ फुटेजका कुराहरू चक्कुको खरिदका कुराहरू टुक्रा टुक्रा पारेर चाहिँ मारेर चाहिँ कति फालेको गाडेको अथवा समुद्रमा चाहिँ फ्याँकेको यावत कुराहरूलाई हामीले विश्लेषण गर्दै आएका थियौँ। तथापि अहिले चाहिँ विभिन्न विश्लेषण अनुसन्धान तर्क वितर्क प्रमाण घटनास्थल जाहेरी अब नरेश भट्टको क्रियाकलाप उसको वकिलको परिस्थिति अदालतमा भएका चाहिँ भिडन्त यो चाहिँ के भन्दा वाक वार अब चाहिँ इन्भेस्टिगेसनका यावत पार्टहरूलाई हामीले अनुसन्धान गर्दा तथ्यगत रूपमा चाहिँ के भन्दा भनौँ
बिचरा चाहिँ के भन्दा ममता भट्टलाई आफ्नै श्रीमानले चाहिँ के भन्दा टुक्रा टुक्रा पारेर चाहिँ के भन्दा साइडको तपाईँको त्यो डम्पिङ अथवा त्यो फोहोर राख्ने ठाउँमा डस्टबिन भनौँ फोहोर राख्ने ठाउँमा त्यहाँदेखि कालो प्लास्टिकमा टुक्रा टुक्रा पारेर बेरेर त्यहाँदेखि फालेको कुराहरू अब अनुसन्धानमै लास्ट आवरमा चाहिँ के भन्दा प्रमाणित भयो. प्रमाणित के भयो भन्दाखेरि आफ्नो श्रीमतीलाई हत्या नै चाहिँ गरेर चाहिँ टुक्रा टुक्रा मारेर नर एउटा नरविचासको रूपमा एउटा नरभक्षीको रूपमा एउटा पाशुपत चाहिँ भनौँ जघन्य अपराधको रूपमा आफ्नै श्रीमतीमा यत्रो चाहिँ जघन्य अपराध गरेको कुरा स्पष्ट रूपमा प्रष्टिएको अवस्था हो. तथापि अहिले त्योमा पनि केबाट कस्तोसम्म चाहिँ विडम्बना भएको छ भने ती प्रमाण पनि हुन् कि होइनन् तिनलाई पनि अब कसरी चाहिँ उनका हुन् भन्ने खालको यावत कुराहरू पनि डिफेन्सिभ रूपमा चाहिँ उसको वकिल र चाहिँ नरेश भट्ट लागिरहेको अवस्था पनि छ. जस्तो तपाईँ डिसेम्बर यसमा अलिकति रोकेर मैले माफी मागेँ, अलिकति यसमा रोकेर मैले यसैमा चोड्न चाहेँ. जस्तो कि तपाईँले भन्दै गर्नुहुँदाखेरि यति बेला के आलोचना हुँदैछ भने नेपाल प्रहरी भन्दा अमेरिकन प्रहरी चाहिँ अनुसन्धानात्मक हिसाबले त्यहाँका कानुनहरू पनि नेपालको भन्दा कमजोर रहेछ भन्ने किसिमको विश्लेषण भइरहेको छ. यो विषयमा पनि के छ तपाईँको धारणा? यसलाई पनि जोड्दै हजुरको कुरालाई होइन, मूलत चाहिँ के त भन्दा तपाईँको नेपाल प्रहरीले एउटा ऐतिहासिक प्रहरी हो. यो सङ्गठनमा मैले पनि विगत चाहिँ दर्जन यस्ता खालको अनुसन्धान गरेको परिपाटो हो र त्यो अनुसन्धानमा सहभागी भएर अब चाहिँ तपाईँको चाहिँ भनौँ यो फादर के अरे तपाईँको चाहिँ मिर्जा दिलसाद बेग जस्ता रानीबारी हत्याकाण्ड त्यसपछि आएर तपाईँको यो तपाईँको चाहिँ के भन्दा चाहिँ शोभराज चार्ज जस्ता विश्वले पक्राउ गर्न नसकेका अपराधीलाई पक्राउ गरेर विभिन्न सङ्गीन अपराधमा चाहिँ नेपाल प्रहरी सफल मात्र नभएर विश्वको रङ्गमञ्चमा पिस किबिम फोर्समा जाँदाखेरि एउटा नेपाल प्रहरीले कमान्ड समेत सम्हालेर विश्वलाई पनि सन्देश दिएको. यसै गरी चाहिँ अब दोस्रो विश्वयुद्धमा नेपाली के वीर गोर्खाहरूले चाहिँ सेनाहरूले चाहिँ विश्वलाई कमान्ड गरेकै योग्य र पुर्खाले रचेको एउटा बहादुरपूर्ण चाहिँ गत गौरव गाथा बोकेको देशको एउटा सक्षमता नेपाल प्रहरी चाहिँ दक्षिण एसियाकै अब्बल प्रहरीको रूपमा स्थापित भएको अवस्था हो. तथापि यहाँ के छ भने निर्मला पन्तको पनि के भन्दा हत्यारा पक्राउ भएको अनुसन्धानबाट चाहिँ जस्टिफिकेसन भएको आइडेन्टिफिकेसन भएको पक्कै पनि हो. तथापि के भन्दा राजनैतिक दुर्गन्धको कारण चाहिँ एउटा सेफ ल्यान्डिङ हो. राजनीतिक संरक्षणमा अपराधीहरूले त्यो उन्मुक्ति अथवा संरक्षण गर्ने काम भएको छ. अहिले पनि सहकारीमा खरबौँ खाएर चाहिँ भागेकाको चाहिँ नाम आउँदैन. रवि भनेर चाहिँ चिच्याएको अवस्था पनि छ. तपाईँ देखिरहनु भएको छ राजनीतिक स्ट्यान्डले गर्दा देश आज कहाँ पुग्यो, हाम्रो भविष्य कहाँ पुग्यो, हाम्रो सन्ततिको भविष्य कहाँ पुग्यो. अब आज युवाहरू बाध्य भएर रोएर चिच्याएर भनौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानबाट चाहिँ हृदय कराउँदै चिच्याउँदै चाहिँ भनौँ लाखौँको चाहिँ सङ्ख्यामा बोलाएन भयो. युवालाई बाध्य गराइयो, यो बाध्य गराइयो. अब यसै सन्दर्भमा चाहिँ के भन्दा एउटा चाहिँ राजी खुसीले होइन मलाई विवाह गरियो. विवाह गरेपछि एउटा शारीरिक सम्बन्ध भयो, बच्चापछि जन्मियो. एउटा बाह्र महिने त्यसले दुधे बालिकालाई बालिकाको भविष्यमाथि खेलबाड गरेर एउटा चाहिँ सक्षम योग्य युएस आर्मीको चाहिँ एउटा जिम्मेवार होइन राष्ट्र सेवक भएको एउटा व्यक्तिले यस्तो खालको आफ्नै परिवारमाथि साङ्गीतिक चाहिँ यस्तो हमला गर्नाले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि कहाँ पुग्यो त्यो एउटा अहम प्रश्न पनि हो. यो चाहिँ जघन्य अपराधी पनि हो. उसलाई त ओन द स्पट डेथ पेनाल्टी सुटेड डाउन गर्नुपर्ने अवस्था हो कि झुन्डाएर फाँसी दिनुपर्ने अवस्था हो. यसले चाहिँ के भन्दा नट ओन्ली चाहिँ के भन्दाखेरि ममताका आफूले आफ्नो श्रीमतीमाथि उसले चाहिँ आज त बच्चीमाथि घात गर्यो, माइतीमाथि घात गर्यो, सारा समाजमाथि घात गर्यो, नेपाली समाजलाई बेइज्जत गर्यो भने यस्तो चाहिँ अपराध यस्तो भनौँ के भन्दाखेरि अवर्णनीय अतुलनीय अक्षम्य अपराध गरेर अहिले चाहिँ नेपाल तपाईँले भन्नु भने अमेरिकी प्रहरीको चाहिँ के भन्दा हो अमेरिका चाहिँ डेमोक्रेटिक वर्ल्ड डेमोक्रेटिक हो फादर हो त डेमोक्रेटिकको रूपमा अमेरिकाले लिन्छ होइन. तथापि चाहिँ त्यहाँको अमेरिका समृद्ध होला, विकासशील होला, अमेरिकी विस्तारवादले विश्वमा लिड गर्ने क्षमता होला, हतियार उत्पादन गरेर बेचेर पैसा कमाउने भनौँ ऊ होला. तर तथापि अनुसन्धानको पार्टमा अहिलेको चाहिँ ममता काफ्लेको घटनाको परिस्थितिलाई हामीले यति महिनादेखि विवेचना अनुसन्धान गरेर त्यहाँको मान्छे अनुसन्धान अधिकारी समेतका छिमेकीलाई बुझ्ने जान्ने साथी समेतका व्यक्तिहरूसम्म हामीले विश्लेषण गरेर अमेरिकी प्रहरी यो चाहिँ इन्भेस्टिगेसन वे अफ इन्भेस्टिगेसनमा जाउँ भनेर पनि तपाईँहरूकै मिडियाबाट उहाँ मलाई यहाँ नेपालमै बसेर पनि ध्यान आकर्षण गरेकै हो. अब चाहिँ मान्छेले आक्रोशमा चाहिँ धनगढीमा चाहिँ रहेको चाहिँ के भन्दा नरेश भट्टका चाहिँ आफन्तहरूले चाहिँ लखेटेर भगाएको अवस्था हो. यो त आक्रोशित दुईजना अवतरोध गर्नु त राम्रो पक्ष होइन. तथापि चाहिँ के त भन्दा नेपाल प्रहरीले विश्वकै तुलनामा चाहिँ अनुसन्धानको पक्षमा शान्ति सुरक्षा पक्षमा लो नेपाली प्रहरीलाई सक्षम तरिकाले सर्वाधिकार सम्पन्न बनाओस्. एउटा सिगो पनि तपाईँको चाहिँ के भन्दाखेरि एयरपोर्टबाट छिर्दैन. एक भनौँ एउटा एक बोरा चाहिँ तपाईँको चाहिँ चिनी मल भनौँ त्यो तस्करी भएर खुला सीमाबाट छिर्न सक्दैन. तथापि यहाँ त सेटिङ हुन्छ. अब तपाईँको मन्त्रीदेखि देखेर माथिसम्म सेटिङ भएर तस्करी गर्ने देशको राजस्व समेतलाई घाटा पुर्याउने तपाईँ हाम्रो भाग्य र भविष्यमा खेलबाड गर्ने 12 लाख पर्ने गाडीलाई 65 लाख तिर्नुपर्ने त ₹65 लाख तिरेर पनि कर तिर्नुपर्ने बुलबुकीलाई तिर्नुपर्ने लाइसेन्स दिल्लीलाई तिर्नुपर्ने पार्किङ गरेर तिर्नुपर्ने ए पार्किङ अथवा सार्वजनिक ठाउँमा पिसाब गर्न पैसा तिर्नुपर्ने अवस्था आयो भने
अनि यो देश यो देश कसरी चल्छ? विदेशीसँग भिख मागेर देश चल्छ? चल्दैन। त्यसैले हामी हाम्रो देशमा हरेक प्रकारको सम्भावना भए भए त भएर पनि आज हामीले विदेशीको सामने एउटा सुनको कचरमा भिख मागेका छ। यो देशको नेतृत्व र उच्च व्यक्तित्व र प्रशासन सरकारले बुझ्ने कि नबुझ्ने अहम प्रश्न पनि हो। अब पहिला जस्तो आज छैन, आज जस्तो भोलि छैन, भोलि जस्तो पर्सि हुँदैन। अब देशका नेतृत्व सचिव भने यही चाहिँ के भन्दा यस्तै चाहिँ यावत चाहिँ घटनाक्रमले चाहिँ के हुन्छ भन्दा एउटा वितृष्णा जन्मिन्छ र यो सत्ता व्यवस्था नै परिवर्तन हुने अवस्थामा आइसक्यो भने यसलाई निकास दिने कि नदिने, सरकार सचिने कि नसिने। अहिलेको सम्मानित प्रधानमन्त्रीलाई जनताले पोगेको आक्रोश होइन, जनतालाई जनताले म प्रति किन आक्रोश गरे यसलाई बिच समाधान गरे विकल्प वैकल्पिक उपाय के छन् भने जाने कि अब भनौँ दमन गर्ने निरङ्कुशता प्रयोग गर्ने यो अहम सवाल हो। किन भन्दा यो डेमोक्रेटिक वे अफ लाइनमा बोल्न पाइन्छ, आफ्नो धारणा पाइने पाइन्छ, आफ्नो अभिमत जाहेर गर्न पाइन्छ। एउटा टी सर्ट लाउँदैमा हार हो गर्दैमा एरेस्ट गर्ने पक्राउ गर्ने एउटा चाहिँ के भन्दा ठिक छ, नगरपालिकाको पिता हो, नगरपालिका भनेको नगर नगरको चाहिँ मेयर भनेको पिता हुन्छ। ममतामै केन्द्रित हुन्छ जस्तो लाग्यो। जस्तो कि तपाईँ प्रहरी सङ्गठनमा बसेर 20 वर्ष प्रहरी सेवामा आफ्नो जीवन बिताउनु भयो, जीवनमा प्रहरीमै सेवा गरेर तपाईँ अहिले यो उमेरसम्म आइसक्नु भएको छ। जस्तो कि तपाईँहरूको अब यो प्रहरीमा त मान्छेको बोलीचालीलाई हेरेर उसको हाउभावलाई हेरेर पनि धेरै कुराहरू बुझिन्छ भन्छ क्या, प्रहरीले त्यो कुरा बुझ्छ अनुमान गर्छ भन्छ। नरेश भट्टको सुरुवातको दिनदेखि जब त्यो प्रहरी घरमा जा ममता काफले कोही भनेर सोध्न जाँदै गर्दादेखिका सिसिटिभी फुटेजहरू बाँकी कुराहरू पनि मिडियामा सार्वजनिक भएका छन्, यो सबै कुरोलाई हेर्दै गर्दा नरेश भट्ट नै ममता काफलेको हत्यारा हो भन्ने कुरा साबित हुन्छ र मूलत के त भन्दाखेरि तपाईँको चाहिने नरेश भट्टले जुन एउटा चाहिँ सुरुवाती एउटा भनमूलको अभिव्यक्ति आयो उसले चाहिँ म चाहिँ बोल्दिनँ मेरो वकिल बोल्छु भन्ने कुराहरू आयो। अन्तर्राष्ट्रिय मानव अधिकार र अहिलेको चाहिँ अन्तर्राष्ट्रिय कानुन अथवा नेपाली कानुनले के छ भन्दा कुनै पनि अपराधलाई अपराधमा संलग्न आरोपित मान्छेले चाहिँ बयान दिन्न भन्दा पनि पाउँछ, उसलाई प्रमाणले घेर चाहिँ कारवाही गर्नुपर्छ भन्ने एकातिर मान्यता छ भने उसले चाहिँ के भन्दा आफ्नो क्षेत्र आफ्नै चाहिँ ममता कि आमाले लो मेरो छोरीसँग कुरा गराउनुहोस् भन्दा सिरियस कामको लागि 4-5 दिन बाहिर गएकी छिन् आएपछि गराउँला भन्ने कुरो कि मैले त उसलाई सम्हाल्न साडीका साथीका छोडेका थिएँ त्यहाँ पनि छैन म खोजिरहेको छु भन्ने कुरो के भन्दाखेरि मिसिङको कुरालाई पनि के गरेँ भन्दा अमेरिकी प्रहरीलाई छकाएको अवस्था हो त्यहाँ सिसी पुछीमा देखेको कुरा हो। त्यहाँ त बेड टु चाहिँ वासरुमसम्म तपाईँको चाहिँ बाथटबसम्म चाहिँ गएको रगतहरू पनि छरिएको कुराहरू देखिएको त्यसमा पनि केमिकल लगाएर मेटाएको कुरा हो त्यो ल्याबमा गएर रगत नै हो भने प्रमाणित भएको अवस्था पनि हो। त्यतिले मात्र नपुगेर छिमेकबाट चाहिँ धारिलो हतियारहरू 2-3 किनेर ल्याएको अवस्था पनि हो। त्यसमा चाहिँ एउटा मिसिङ भएको अवस्था पनि त्यहाँ प्रष्ट आएको अवस्था हो। त्यतिले नपुगेर प्रहरीले तत्कालीन घटनास्थल के हुन्छ भन्दा अपराधीसँग पुग्ने एउटा भनौँ मुख्य कडी भनेको घटनास्थल हो, क्राइम सिन हो कि। क्राइम सिनमा पनि तत्कालीन समय कुकुर प्रयोग गरिएन, पछि चाहिँ सेकेन्ड चाहिँ सर्चमा चाहिँ गरियो। त्यो हुनाले चाहिँ के भन्दा नेपाल प्रहरीको तुलनामा अमेरिकी प्रहरी अनुसन्धानको सेक्टरमा चाहिँ फितलो र चाहिँ असफल भएको चाहिँ मलाई लाग्यो। किन भन्दा त्यत्रो चाहिँ वेल डेमोक्रेटिक अत्यन्तै अकुपाई होइन एउटा भनौँ साधन सम्पन्न विकसित राष्ट्रको रूपमा रहेको एउटा चाहिँ अमेरिकन प्रहरीले एउटा चाहिँ लासको मिसिङलाई अथवा लास चाहिँ कहाँ छ कसरी मारियो काटियो गाडियो भनेर यत्रो महिना महिनासम्म लाएर अहिले आएर चाहिँ छिमेकीमा चाहिँ एउटा कुखुराको मासुसँग मिसाएर होइन ममताको चाहिँ मासु काटेर टुक्रा टुक्रा पारेर चाहिँ मिसाएर चाहिँ एउटा चाहिँ प्लास्टिकको पोको पारेमा पारेर भेटियो भन्ने कुराहरू त्यहाँ देखिया छ। घटनास्थल त्यहाँको मिडियाले भनेको छ, हामीले पाएको कुरै नै हुन्। तथापि चाहिँ के त भन्दाखेरि घटनालाई यस्ता कुरामा नोट कम्प्रोमाइज या टलर यो भने सिरियस कुरा हो। आज जसको चेलीबेटीमाथि पनि घट्न सक्छ। त्यसैले अहिले ममता भनौँ काफलेलाई चाहिँ मारेको भन्ने पुष्टि चाहिँ अमेरिकी प्रहरीले गरेको छ, तर अनुसन्धानलाई यति विलम्ब गरेर यो खालको चाहिँ नतिजा आउनु चाहिँ अमेरिकी चाहिँ सरकार र त्यहाँको सुरक्षा व्यवस्था र अनुसन्धान र इन्भेस्टिगेसन पार्टको चाहिँ फितलोपनको यो पराकाष्ठा पक्कै हो भन्ने कुरामा हामीले स्थलगत अथवा घटनास्थल जाहेरी प्रकृति बुझे जानेका साक्षी अदालतको अवस्था अदालतले दिएको चाहिँ आदेश प्रहरीले चाहिँ प्रस्तुत गरेका विगतका चाहिँ यावत कुरा घटनालाई हेर्दाखेरि भनौँ यो घटनामा चाहिँ के भन्दाखेरि अमेरिकी प्रहरी चुकेकै हो। अर्को घटना मुना पाण्डेको घटना त अन्द स्पट डेथ भइ नै हाल्यो, गोली हालेर मारेको कुराहरू पनि आए। अब कलकत्तामा एउटा नर्सलाई पनि विवश रूपमा चाहिँ सामूहिक बलात्कार गरेर चाहिँ मारे, अन्तर्राष्ट्रिय रूपमा नारीहरू चाहिँ असुरक्षित भएको अवस्था पनि छ। अब हामीले यसबाट बुझ्नुपर्ने र अभिभावक समाज र जनप्रतिनिधि र सरकारले बुझ्नुपर्ने के छ भन्दा अब हामीले पिआरआई पायौँ अथवा कोही ग्रिन कार्ड होल्डर छ अथवा चाहिँ अमेरिकामा बस्छ भनेर सोचेर आफ्ना चेलीहरूलाई नबुझिकन उसको भूधरातले उसको विवेक विचार होइन उसको चाहिँ एउटा संस्कार र नैतिकता आचरण यावत कुरालाई नबुझिकन अमेरिकामा गएर चाहिँ टोयलेट सफा गर्छ भने पनि त ए मेरो चाहिँ ज्वाइँ त अमेरिकामा छ भन्ने खालको एउटा विज्ञापन गर्नु भएन। आज त के भन्दा हामी देशमा बस्नु पऱ्यो, देशलाई अमेरिका भन्दा पनि अझ विकसित बनाउनु पऱ्यो, हाम्रा 10 नङ्ग्रा
नै खुवाउनु पर्यो। देश हाम्रो, मुलुक हाम्रो, कसैको बिर्ता होइन, पेवा होइन, दाइज दाइज होइन, यो देश मेरो, यो देशलाई बनाउनको लागि, यो देशमा गद्दारी गर्ने, भ्रष्टाचारी गर्ने, देश लुट्ने, दोहन गर्नेलाई चाहिँ प्रतिवाद गर्नुपर्छ, कानुनी कडकारमा ल्याउनुपर्छ, अन्याय अत्याचारको विरुद्धमा बोल्नुपर्छ भनेर चाहिँ यो मेरो देश हो, आई मेक माई कन्ट्री माई सेल्फ, यो देश म बनाउँछु भन्ने राष्ट्रभाव सबैमा जाग्नु पर्यो। यस्ता युवा युवतीहरूले पनि अहिले हेर्नुहोस् न, गत वर्ष भन्दै त्यो 10,000 चाहिँ नर्स चाहिँ हामीले कहाँ पठाइदिएछौँ, अस्ट्रेलिया पठाउँछु ल विज्ञान। अब तपाईँको चाहिँ आएर चाहिँ अब इजरायलमा चाहिँ त्यो बुढाबुढी स्याहार गर्नको लागि हजारौँ चाहिँ डिमान्ड गरेर पठाइरहेको छ भने, यसरी चाहिँ राज्य सरकारले देशका युवालाई, देशका नागरिकलाई यही नै अवस्था दिएर राख्ने कि यसरी विदेश पलायन गराएर एउटा भिसाको भरमा, पिआरको भरमा, ग्रिन कार्डको भरमा, एउटा विदेशी नागरिक भएको भरमा, लोकको भरमा, पैसाको भरमा आफ्नो चेलीलाई बलिको बोको बनाउन पठाउने, यो अहम प्रश्न हो र यहाँको अभिभावक र समाजले सोच्नुपर्ने ठुलो प्रश्न पनि खडा गरेको छ। कहीँ न कहीँ हजुरको आरोप चाहिँ ममता काफले मुना पाण्डे जस्ता चेलीहरू जो विदेशी भूमिमा मारिए, यसको जिम्मेवारी, नैतिक जिम्मेवारी नेपाल सरकारले पनि लिन पर्छ तपाईँको, पासपोर्ट कसले दिन्छ, इजाजत कसले दिन्छ, प्रश्न रहन्छ नि। हामीले सहकारी भन्छौँ, सहकारी इजाजत दिन कसले हो, राष्ट्र ब्याङ्क होइन, राष्ट्र ब्याङ्क जिम्मेवारी हुनु पर्दैन, इजाजत दिने सरकार र संस्था मौनबार भन्नु पाइन्छ भन्ने प्रश्न अन्तर्गत भिसा दिने, अब तपाईँको चाहिँ योभन्दा श्रम तपाईँको स्वीकृति दिने त सरकार हो नि त, सरकार पनि त जवाबदेही हुनु पऱ्यो नि त, सरकार भनेको अभिभावक हो, आफ्ना सन्ततिलाई कुन तरिकाले व्यवस्थापन, खानपान, घाँसपास, शिक्षा, रोजगारको अब्बल व्यवस्था कसरी गर्ने, देशका नागरिकलाई एउटा चाहिँ निरोगी कसरी बनाउने, शिक्षामा, प्राविधिक शिक्षामा अब्बल कसरी बनाउने, विश्वकै तुलनामा चाहिँ वैज्ञानिक साधन स्रोत प्रयोग गरेर वैज्ञानिक नेपालमा किन तयार गर्न सक्ने भन्ने खालको चाहिँ सोच, मानसिक सोच, विवेकहीनताभन्दा पर रहेर विवेकशील भएर राष्ट्रलाई बनाउने, जब देशका जनता बन्छन्, युवाले स्वरोजगार पाउँछन्, तब न देश बन्छ। त्यति मुखको भरमा, भाषाको भरमा सदनलाई चाहिँ के भन्दा एउटा रतौली खेल्ने थलो बनाएर एकअर्कामा लडेर बेइज्जती गरेर एकअर्कोलाई आफू सत्तामा हुँदाखेरि सबै ठिक, सत्तामा बाहिर गएपछि सबै बेठिक भनेर चाहिँ सत्ता मोहले देशको राजनीति चल्छ, देशको चाहिँ नीति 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 छ, थिति छैन, थिति नभएका बेथितिबाट यस्तो भद्रगोल अवस्था भएको हुनाले, त्यो हुनाले के भन्दा यी चाहिँ जति युवतीहरू विशेषतः संवेदनशील, नारी, वन्दनीय, आदरणीय भएका हुनाले उनको सम्मान, इज्जत, प्रतिष्ठा र चाहिँ मनमा सुरक्षा को सवालमा राज्य पनि जवाबदेही हुनुपर्छ। यो तत्त्व सत्य पनि हो, धरातलीय यथार्थ पनि हो, राष्ट्रको नीतित्व अनुसार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। कार्यक्रमको अन्त अन्तमा पनि छौँ उपदेश साहब, मैले एउटा सानो जानकारी गराउँदै मैले यो विषयमा हजुरको राय पनि जान्न खोजेँ। यति बेला अमेरिकाको उच्च सर्वोच्च अदालतमा 1978 एउटा घटना घटेको रहेछ, विशेष गरी त्यहाँको फ्रान्क र डोलावेयर राज्यको बिचमा, फ्रान्क भन्ने व्यक्ति र डोलावेयर राज्यको बिचमा एउटा घटना घटेको रहेछ, जहाँ चाहिँ डोलावेयर राज्यले फ्रान्क भन्ने व्यक्तिको विरुद्धमा जम्मा गरेका सबै सबूत प्रमाणलाई यो चाहिँ अमान्य छ भनेर नष्ट गरिदिएको रहेछ। त्यही मोसन, त्यही नजिर आधार मानेर चाहिँ अहिले ममता काफले केसमा पनि नरेश भट्टका वकिलहरूले त्यो दर्ता गरेको छ। विशेष गरी नरेश भट्टलाई गलत सबूत प्रमाणहरू जम्मा गर्यो, नरेश भट्टलाई फसाउन खोजियो, गलत सन्देशको आधारमा, गलत सूचनाको आधारमा नरेश भट्टलाई पक्राउ गरियो, यो सबै सबूत प्रमाणहरू चाहिँ अमान्य हुनुपर्छ, यो क्यान्सल गरिदिनुपर्छ अदालतले भन्ने उद्देश्यका साथ उनीहरूले एउटा दर्ता गरेको छ। 24 तारिकमा यसको प्री मोसन ट्रायल पनि भइसकेको छ, 27 तारिकमा एउटा निर्णय आउँछ भन्ने आशा उनीहरूले गरिरहेका छन्। अब यसले के होला त, यदि यो सबूत प्रमाणहरू नष्ट हुने अवस्था आयो भने अथवा अदालतले के कस्तो निर्णय गर्ला, तपाईँ अब प्रहरी सङ्गठनमा लामो समय काम गरिसक्नु भएको भएर यो विषयमा तपाईँको राय के छ डिस्टर्ब, अलिकति स्पष्ट बनाइदिनु पऱ्यो। अब मूलत के छ भन्दा, यहाँ डिस्क्रिमिनेसनका, भेदभावका कुरा आयो भने तपाईँको प्रश्नले सार्थकता पाउन सक्छ। तथापि के छ भन्दा, जस्तै नेपाली न चेली भइन् होइन, अब नरेश भट्ट त अमेरिकी चाहिँ आर्मी भएको हुनाले अब त अमेरिकी सिटिजनको रूपमा रहेको देखियो, त्यो दुविधालाई राखेर डिसमिस पारियो भने देश र दुनियाँको लागि अमेरिकी सरकार र चाहिँ यो घटनाले चाहिँ विश्वकै रङ्गमञ्चमा अमेरिकालाई अमेरिकीलाई बदनाम गर्ने चाहिँ मजाक बनाउँछ। त्यसले गर्दा यसमा के छ भन्दा, सुरुवातमै तपाईँको चाहिँ भन्दा यदि चाहिँ यो खालको प्रकृति थियो र चाहिँ लास्ट भनौँ टुक्रा टुक्रा परेको प्लास्टिकमा नभेटेको अवस्था थियो भने मिसिङ भएको अवस्थामा हुलिया जारी हुन्छ, परिपत्र हुन्छ होइन, परिपत्र हुन्छ र अन्डर इन्भेस्टिगेसनमा राख्छ, एरेस्ट गर्दैन। जब चाहिँ यसले चाहिँ लास्टलाई चाहिँ लुकाएको छ, घटनास्थललाई डाइभर्सन गर्न खोजेको छ, यसले नेपाल अमेरिकी परेलाई झुक्का छ भनेर अमेरिकी परेलले विश्वस्त मानेर कोर्टमा चाहिँ उजुरी हालेर अनुसन्धानमा लिएर हिरासतमा राखेको अवस्थामा अनुसन्धानकै क्रममा जब ममता काफ्लेको त्यस्तो विभत्स तरिकाको नरभक्षित परिस्थितिका चाहिँ टुक्रा टुक्रा प्लास्टिकमा देखिसकेपछि यो घटनालाई डाइभर्सन गर्न मिल्दैन, यो चाहिँ नष्ट हुन्छ भनेर अदालत दिन उच्च अमेरिकी उच्च अदालत दिन सक्दैन। यो के भन्दा अब नेपाल अमेरिकी चाहिँ फौजदारी आचार संहिता अन्तर्गत नरेश
रमेश भट्टले एक दुई तीन कारवाहीको भाइ हुन्छन् दुर्वसत थियो किन भन्दाखेरि एउटा चाहिँ डुअल डेमोक्रेटिक कन्ट्रीमा यो खालको चाहिँ एउटा चेलीमाथि भएको विवश घटना नट ओन्ली नेपाल यो विश्वकै एउटा उदाहरणको रूपमा रहेको हुनाले यस्ता विश्वमा रहेका सम्पूर्ण सम्मानित नारीहरू चाहिँ सुरक्षित हुनुपर्छ भनेर सन्देश दिनको लागि भए पनि अमेरिकी चाहिँ अदालत उच्च अदालतले के भन्दा आफ्नो मान सम्मान इज्जत र अभिभावकको भूमिकालाई कहिले पनि चाहिँ के भन्दा एउटा घात गर्दैन जन नागरिकप्रति घात गर्दैन यो दुर्वसत्य पनि हो र हामीले चाहिँ बुझेको एउटा विश्लेषणात्मक कानुनी यथार्थ पनि गर्छ। अब यस बेला त जो ममता काफ्लेका आफन्तहरू छन् ममता काफ्लेका शुभचिन्तकहरू यति बेला तपाईँले पनि मैले पनि ममता काफ्लेलाई आफ्नो चेली देखेका छौँ यसैले छिटोभन्दा छिटो उसको न्याय निरूपण होस् भनेर हामीले पर्खिरहेका छौँ। धेरैजनामा यो निराशा पनि छाइसकेको छ अब कतै ममता काफ्लेले न्याय नपाइकनै उनको मृत्यु रहस्यमय बन्ने हो कि भन्ने किसिमको त्रास पनि छाएको छ यो विषयमा आम नेपाली जनतालाई तपाईँ के भन्नुहुन्छ ममता काफ्लेका शुभचिन्तकहरूलाई के भन्नुहुन्छ यो बेलामा? मूलत के चाहिँ भन्दा एउटा विकसित राष्ट्रले एउटा भनौँ प्रजातन्त्रको चाहिँ नि एउटा सन्वाहक भएको परिस्थितिमा विश्वलाई नै के भन्दा विभिन्न खालको आर्थिक सहयोग हतियार यावत कुरामा गाइडेड गरेर अगाडि बढेको चाहिँ अमेरिकाले यसमा चाहिँ के भन्दा ममता काफ्लेको चाहिँ आत्माको शान्तिको लागि उनको चाहिँ त्यो चाहिँ बाह्र महिने बालिकाको विकास मनोशिक्षा स्वास्थ्य स्वरोजगार समेतको ग्यारेन्टी लिएर के हुन्छ भन्दाखेरि अवश्य पनि अब चाहिँ नि अहिले त चाहिँ के भन्दा स्टेट कोर्टले हेरेको छ यदि सर्वोच्च अमेरिकाको सर्वोच्च कोर्टमा गए पनि के भन्दा ममताकै पक्षमा न्याय निरूपण सम्पादन र उनले न्याय पाउँछन् ढुक्काउनुहोस् हामीले एउटा अनुभवको आधारमा एक्सपिरियन्सको आधारमा बुझेको आधारमा प्रमाणको आधारमा घटनाको आधारमा जाहेरीको आधारमा लासका टुक्रा टुक्रा पारिएको आधारमा यो सबुत सङ्कलन र प्रमाण को आधारमा हामीले विश्लेषण गरेको हो ढुक्काउनुहोस् उनले न्याय पनि पाउँछन् उनको चिर आत्माकोलाई चिर शान्ति पनि हुन्छ र अमेरिकी कानुन अनुसार नरेश भट्टले कडाभन्दा कडा कारवाही हुन्छ दुःख हुनुहोस् यसमा हामी विश्वस्त हुनु बाहेक विकल्प छैन। समय दिनु धन्यवाद धन्यवाद जय जननी जय।